नमस्ते, स्वागत छ यहाँलाई हाम्रो YouTube च्यानल नेपाली फ्यामिली किचनमा। आज म तपाईलाई साधेको भटमास बनाएर देखाउन गइरहेको छु। यो बनाउन एकदमै सजिलो छ। यसलाई पर्फेक्ट बनाउनको लागि चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक बटन चाहिँ प्रेस गर्न नभुल्नु होला। साथसाथै आफ्नो परिवार र साथीभाइलाई पनि शेयर गर्नु होला र तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। सुरु गरौँ आजको हाम्रो रेसिपी। भटमास साध्नको लागि हामीलाई यी सामग्रीहरू चाहिन्छ। एक मुठी मसिनो गरी काटेको हरियो लसुन र प्याजको पत्ता, 7 देखि 8 वटा मसिनो गरी काटेको हरियो खोर्सानी, एउटा ठुलो साइजको काटेको प्याज, एउटा कागतीको जुस, 2 वटा काटेको टमाटर, एउटा पोलेको टमाटर, 8 देखि 10 पोटी लोकल लसुन लिएको छु, केही लामो गरी काटेको अदुवा र एक मुठी जति मसिनो गरी काटेको हरियो धनियाको पत्ता। नुन स्वाद अनुसार, 1 चम्ची खोर्सानीको धुलो, आधी चम्ची बेसार र 1 चम्ची जिरा धनियाको पाउडर, 2 चम्ची तोरीको तेल र 1 चम्ची 5 फोरन मसला। र सबैभन्दा महत्त्वपूर्ण सामग्री रहेको छ 2 कप भटमास। सुरुमा हामीले ग्यास अन गर्छौं, त्यसमा एउटा प्यान बसाल्छौं, त्यसमा हामीले हाल्छौं 2 कप जति भटमास। अब हामीले यो भटमासलाई मिडियम हिटमा बिस्तारै फ्राई गर्नुपर्छ। यो भटमासलाई हामीले मजाले चलाइराख्नुपर्छ ताकि यसको मुनि नडढोस् र यो मजाले पाकोस्। भटमास लाइट ब्राउन हुँदासम्म हामीले फ्राई गर्नुपर्छ। अब यो फ्राई भइसकेको भटमासलाई हामीले एउटा मिक्सिङ बाउलमा खन्याउँछौं, त्यसमा हामी हाल्छौं लामो गरी काटेको अदुवा, लामो गरी काटेको लसुन, मसिनो गरी काटेको टमाटर, त्यसैगरी लामो गरी काटेको प्याज, मसिनो गरी काटेको खोर्सानी, मसिनो गरी काटेको हरियो लसुन र प्याजको पत्ता, धनिया र नुन, खोर्सानीको धुलो, बेसार र जिरा धनियाको पाउडर हाल्छौं, कागतीको रस र एउटा पोलेको टमाटर हाल्छौं। अब हामीले ग्यासमा एउटा तड्का लगाउने प्यानले बसालेका छौं। 3 चम्ची तोरीको तेल हाल्यौं। तेल हल्का तातो भइसकेपछि हामीले त्यसमा फुराउँछौं 5 फोरन मसला। 5 फोरन मसला कालो भएर फ्राई भइसकेपछि हामीले त्यही तातो तेललाई भटमासमा हाल्छौं। अब यी सबै सामग्रीलाई हामीले मजाले हाम्रो सफा हातले मिक्स गर्छौं। हाम्रो साधेको भटमास रेडी भइसकेको छ। तपाईले यसलाई चिउरासँग, खाजासँग, जुनसुकै बेला चाडपर्वको समयमा पनि मजाले बनाएर खान सक्नुहुन्छ र आफ्नो परिवार साथीभाइहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु भएको लागि धेरै धेरै धन्यवाद। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नु होला। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपीको अर्को पनि भिडियो लिएर म पछि आउने नै छु। तबसम्मको लागि बाइ बाइ।